क्रियाशील सदस्यता विवाद टुङ्गोमा पुग्न नसक्दा नेपाली काङ्ग्रेसको महाधिवेशनको नयाँ तालिका समेत प्रभावित हुने देखिएको छ सदस्यता विवाद टुङ्ग्याउने जिम्मेवारी पाएका नेताहरूले नै आइतबारसम्मको तोकिएको समयभित्र प्रतिवेदन नेतृत्वलाई बुझाउन नसकेपछि फेरि पनि काङ्ग्रेस नेतृत्वलाई चौधौँ महाधिवेशन समयमै नगर्न बहाना मिल्नेछ महाधिवेशन नजिकिँदै जाँदा चुनाव जित्ने चलखेलको माध्यम नै सदस्यता वितरण गर्ने प्रवृत्तिले नेपाली काङ्ग्रेसलाई वर्षौँदेखि गाँजेको छ अहिले त झन् त्यही सदस्यता विवादलाई अघि सारेर काङ्ग्रेस नेतृत्वले महाधिवेशन नै धकेलिरहेको छ संवैधानिक व्यवस्था अनुसार पार्टीको वैधानिकता जोगाउन पनि भदौभित्र महाधिवेशन गर्नुपर्थ्यो तर कोभिड महामारीको अप्ठ्यारो भन्दै पटक पटक सारेर मङ्सिर नौदेखि तेह्रसम्म चौधौँ महाधिवेशन गर्ने नयाँ कार्यतालिका तय गरेको छ कार्यदलले टुङ्ग्याउन नसकेपछि विवाद समाधानको जिम्मा नेता त्रय कृष्ण सिटौला रमेश लेखक र मिनेन्द्र रिजालले पाएका छन् तर सप्तरी बारा धनुषा सर्लाई सिन्धुपाल्चोक र रसुवाका तेह्र निर्वाचन क्षेत्र र चारदेखि पाँच प्रतिशत सदस्यता वितरण विवाद कायमै रहँदा त्यसको असर भदौ अठारदेखि गर्ने भनिएको तल्लो तहको अधिवेशन तालिकामा पर्नेछ सभापति हुन सक्छु कि सक्दिनँ म महामन्त्री हुन सक्छु कि सक्दिनँ म सदस्य हुन सक्छु कि सक्दिनँ भन्ने आधारमा अधिवेशन गर्ने नगर्ने कुरा निर्धारण हुन सक्दैन त्यसैले अहिले जिम्मेवारीमा रहेका हामीहरू सबैको

तर यसपालिको कोभिड उन्नाइसको अप्ठ्यारो परिस्थितिमा त्यही विवाद अधिवेशन धकेल्ने बहाना बनेको छ त्यति मात्रै होइन निर्वाचन समितिले वडाको अधिवेशन गर्नमा पन्ध्र दिनको समय मागेको छ तर अब काङ्ग्रेससँग त्यो समय पनि छैन मलाई लाग्छ सन्ध्यामा नेपाली काङ्ग्रेसको चौधौँ भइराखेको छ काङ्ग्रेसको काँधमा आएको छ यो महाधिवेशनले आफ्नो घोषणापत्र तयार गर्नलाई पनि महाधिवेशनले केही एजेन्डाहरू तय गर्नेछ यत्रो महत्त्वपूर्ण महाधिवेशनको पूर्व सन्ध्यामा अहिलेको सक्रिय सदस्यतामा इच्छा शक्ति नहुने भन्ने त प्रश्नै छैन केही चुनौती छ त्यहाँभित्र केही समस्याहरू देखिराखेको छ त्यसलाई समस्या पनि नभनौ व्यवस्थापन गर्नुपर्ने विषयवस्तुहरू पनि छ त्यो यो सक्रिय सदस्यहरूलाई सङ्गठनको मार्फतबाट अत्यन्त प्रभाव प्रभावकारी ढङ्गबाट चलायमान गर्ने काङ्ग्रेसको लागि अवसर पनि हो काङ्ग्रेसको क्रियाशील सदस्यता विवादको चुरो तलदेखि माथिसम्मै आफू सुरक्षित हुने गरी मात्रै सदस्यता बाँड्ने सोचको उपज हो जित सुनिश्चित हुने गरी मात्रै सदस्यता बाँड्ने र चित्त नबुझे विरोध गरिरहने प्रवृत्ति हेर्दा पाँच वर्षे कार्यकाल बिताएको काङ्ग्रेसले महाधिवेशन कहिले गर्ला यसै भन्ने स्थिति छैन कान्तिपुर समाचारका लागि क्यामरामा हरिशरण तिमेल्सिनाका साथ पर्वतराज घिमिरे काठमाडौँ